रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अनियमितता गरेको आरोपमा सम्पत्ति शुद्धिकरण विभागद्वारा अख्तियारका पूर्व प्रमुख दीप बस्नेतको सम्पत्ति रोक्का गैर कानुनी सम्पत्तिमाथिको अनुसन्धान जारी। समयमा काम नगर्ने ठेकेदारको जमानत जफत गर्न मातहतका निकायलाई प्रधानमन्त्री ओलीको निर्देशन, प्रत्येक 15 दिनभित्र प्रगति विवरण पठाउन आग्रह। योगदानमा आधारित पेन्सन र सामाजिक सुरक्षा कोषबाट पाउने सुविधामा सरकारी र निजी क्षेत्रका कर्मचारी बीच विभेदकै कारण सुरक्षा कोषमा दर्ता हुन नसकिएको निजी क्षेत्रको भनाई। राष्ट्रसङ्घीय पर्यवेक्षकलाई सिन्जियाङ प्रान्तमा जाने अनुमति तत्काल प्रदान गर्न चीनलाई बेलायतको आग्रह। र 13औं दक्षिण एसियाली खेलकुद सागका लागि होटल र खेलस्थलको टुङ्गो सुरक्षा व्यवस्था चुस्त। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतले अनियमितता गरेको देखिएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उहाँको सम्पत्ति रोक्का गरेको छ। भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक निकायका पूर्व प्रमुख आफै गैरकानूनी सम्पत्ति आर्जनमा मुछिएको सम्भवतः यो पहिलो घटना हो। विभागले आगामी पुसभित्रै अनुसन्धान सकेर मुद्दा दायर गर्ने गरी बस्नेत, उहाँका नातेदार तथा व्यावसायिक साझेदारहरूमाथि छानबिन गरिरहेको छ। प्रधानमन्त्री कार्यालयमा बस्नेतबारे भएको ब्रिफिङमा सहभागी एक अधिकारीले भने सम्पत्ति स्थानान्तरणको सम्भावना देखिएपछि उहाँको घर जग्गा, बैंकको मौजदा तथा अन्य सम्पत्तिको कारोबार रोक्का राख्न सरकारवाला सरकारी निकायलाई पत्राचार भइसकेको छ। उनका अनुसार प्रमुख आयुक्त हुँदा बस्नेतले विभिन्न शीर्षकमा भ्रष्टाचार गरी छोरा कमल र व्यावसायिक साझेदार भीम रोका मार्फत रकम व्यवस्थापन गरेको अनुसन्धानले पुष्टि गरेको छ। रोकाको लगानी रहेको म्यानपावर कम्पनी र एक सहकारी मार्फत बस्नेतले आफ्नो अकुत आर्जन व्यवस्थापन गरेको जानकार स्रोतको दाबी छ। स्रोतले भन्यो अहिलेसम्मको अनुसन्धानका आधारमा बस्नेत उहाँका छोरा र व्यवसायी रोकामाथि सम्पत्ति शुद्धिकरण गरेको आरोपमा मुद्दा दायर हुने निश्चित छ। अन्य 3 जना नातेदारमाथि पनि मुद्दा जाने सम्भावना देखेका छौं, निश्चित भइसकेको छैन। सरकारी सेवामा रहँदा भ्रष्टाचार र अकुत सम्पत्ति आर्जन गरेको मामिलामा मात्रै केन्द्रित रहेर यसअघि उहाँ आफै प्रमुख रहेको अख्तियारले समेत छुट्टै छानबिन गरिरहेको छ। भौतिक योजना तथा निर्माण मन्त्रालयको सचिव छँदा बस्नेतले फर्जी मोहीका नाममा बालुवाटार ललिता निवासको विवादित जग्गा हस्तान्तरण गर्न भूमिका खेलेको आरोपमा अख्तियारले उहाँमाथि मुद्दा दायर गर्ने निश्चित भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना मन्त्रालयमा भएका ठेक्काको स्थिति 15 दिनभित्र बुझाउन मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। सरकारको चौमासिक समीक्षा बैठकलाई हिजो सिंहदरबारमा सम्बोधन गर्दै उहाँले गुणस्तरीय काम समयमा हुन नसक्नुको कारण खोज्न र काम गर्न नसक्ने ठेकेदारको जमानत जफत गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीको निर्देशन उद्धृत गर्दै प्रेस सल्लाहकार सूर्य थापाले भन्नुभयो, ठेक्का दिने काम सार्वजनिक ऐनको दफा 59(8) बमोजिम भएको छ कि छैन हेर्नुहोस्। ठेक्का पट्टामा एउटैले धेरै ओगट्ने प्रवृत्ति छ। सामर्थ्यकै अभाव भएकाले पनि 1-2 वटाको काम देखाएर ठेक्का ओगट्न भएन। यो विषयमा अध्ययन गर्नुहोस्। ऐनको सो दफामा सार्वजनिक निकायसँग खरिद सम्झौता गर्नेले सम्झौता बमोजिम काम सुरु नगरेमा, बिचैमा छाडेमा या सम्झौता अनुसारको काम प्रगति नभएमा ठेकेदारको जमानत जफत गर्न सकिने व्यवस्था छ। प्रधानमन्त्री ओलीले सधैँ यही स्थितिलाई निरन्तरता दिन नसकिने बताउँदै ठेकेदारलाई दिँदै आएको 20% परिचालन खर्चका बारेमा पनि प्रश्न उठाउनु भएको छ। उहाँले भन्नुभयो, यो अनावश्यक कुरा हो, यो विकासका नामको तमासा हो, यसरी दिनु आवश्यक छैन। कुन ठेकेदारले कतिवटा काम फ्लप खुवाएको छ भन्ने पनि हेर्नुपर्छ। ठेकेदारको क्षमताको प्रश्नलाई नयाँ ढङ्गले परिभाषित गर्नुपर्ने ओलीले बताउनुभयो। उहाँले बग्गी एकातिर घोडा अर्कोतिर जस्तो नीति एकातिर बजेट अर्कोतिर हुने परम्परा अन्त्य गर्नुपर्ने बताउँदै अब घोडा अघि र बग्गी पछि गरेर विकास निर्माणको काम सम्पन्न गरिने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले नवनियुक्त मन्त्रीहरूलाई आफ्ना मन्त्रालयको कार्ययोजना पेश गर्न समेत निर्देशन दिनुभएको छ। विद्यार्थीबाट अतिरिक्त शुल्क लिएकोमा सरकारले कारबाही गर्न लागेपछि मेडिकल कलेजका सञ्चालकहरू सो शुल्क समायोजन गर्न तयार भएका छन्। उनीहरूले आजसम्म शुल्क समायोजनका लागि सामूहिक प्रतिबद्धता व्यक्त गर्न आन्तरिक गृह कार्य थालेका छन्। गृहमन्त्री रामबहादुर थापाले हिजो कलेज सञ्चालकहरूलाई 24 घण्टाभित्र शुल्क फिर्ता नगरे कारबाही गर्न मातहत निकायलाई निर्देशन दिए लगत्तै शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले उनीहरूलाई मन्त्रालयमै बोलाएर शुल्क समायोजन गर्न प्रस्ताव गर्नुभएको थियो। शिक्षा मन्त्रीको
प्रस्तावमा कलेज सञ्चालकहरू सहमत भएका हुन्। मन्त्री पोखरेलले विश्वविद्यालय, मेडिकल काउन्सिल र चिकित्सा शिक्षा आयोगका पदाधिकारीसँग परामर्श गर्नुभएको थियो। त्यसपछि विद्यार्थी संघ संगठनसँग छलफल गरेका उहाँले मेडिकल कलेज सञ्चालकलाई पक्राउ गरेर जेल हाल्ने चेतावनी दिनुभएको थियो। शिक्षा मन्त्रीको चेतावनी र गृह मन्त्रीको निर्देशनपछि कलेज सञ्चालकहरू शैक्षिक सत्र 2075-76 को अतिरिक्त रकम समायोजन गर्न सहमत भएका हुन्। सरकारले गैरकानूनी रूपमा बढी शुल्क लिएर ठगी गर्दै मेडिकल कलेज सञ्चालकलाई पहिलेदेखि नै उन्मुक्ति र संरक्षण गर्दै आएको अधिवक्ता ओमप्रकाश अर्यालले बताउनुभयो। चिकित्सा शिक्षा संघर्ष समितिका संयोजक मिलन गैरीले शैक्षिक सत्र 2075-76 को शुल्क समायोजन भएर मात्र नपुग्ने जनाउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली नागरिकता बनाई खाता खोलेर ब्याङ्कको रकम हिनामिना गरेको आरोपमा कृषि विकास ब्याङ्कका शाखा अधिकृत केदार प्रसाद गौतम विरुद्ध 33 करोड 93 लाख रुपियाँ बिगो दाबीसहित भ्रष्टाचार मुद्दा दायर गरेको छ। बैंकको स्वयम्भू शाखामा 10 महिना रहँदा उनले त्यति रकम अनियमितता गरेको अख्तियारको आरोप छ। अनियमिततामा सघाएको आरोपमा अख्तियारले अन्य 7 जनामाथि पनि मुद्दा चलाएको छ। सबैमाथि दाबी गरिएको कुल बिगो रकम 2 अर्ब 71 करोड 44 लाख रुपियाँ हुन्छ। गौतमले अरू कर्मचारीको समेत काम आफै गरिदिन्थे। सबैको काम गरिदिने भएकाले अरू सहकर्मीले समेत उनलाई आफ्नो युजर नेम र पासवर्ड दिन्थे। सुरुमा अरूको काम गरिदिएका उनले पछि भने त्यसकै दुरुपयोग गरी अरूका नामको र बैंकमा रहेको रकम आफूले खोलेको खातामा ट्रान्सफर गरेको पाइएको छ। यसैबीच अख्तियारले सरकारी कागजात सच्याई कानून विपरीत नागरिकता जारी गरेको अभियोगमा 8 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। 2 फरक मुद्दामा पर्साका सहायक प्रमुख जिल्ला अधिकारी दुर्गादत्त पौडेल र नायब सुब्बा चन्द्रदेव ठाकुर पनि दोहोरिएका छन्। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेस सभापति शेरबहादुर देउवाले सीमा समस्याका विषयमा प्रधानमन्त्री ओलीलाई आरोप लगाउँदै पोखरामा हालै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। भरतपुर महानगरपालिका 16 को चुनावी सभामा हिजो दाहालले भन्नुभयो, त्योभन्दा अनैतिक र झुटो अभिव्यक्ति केही हुन सक्दैन। त्यो सामान्य मान्छेले बोल्न सक्ने भाषा होइन। भारतले प्रधानमन्त्री ओलीसँग सल्लाह गरेर नयाँ राजनीतिक नक्सा प्रकाशित गरेको आरोप देउवाले लगाउनु भएको थियो। दाहालले सो नक्सा प्रकाशित भएपछि प्रधानमन्त्रीले डाकेको सर्वदलीय बैठकको स्मरण गर्नुभयो। उहाँले भन्नुभयो, त्यो बैठकमा देउवाजीले पनि बोल्नु भएको हो। सरकारले लिएको अडानमा हाम्रो साथ र समर्थन छ भन्नुभएकै हो। निर्वाचन हार्ने डरले अत्तालिएर देउवा गाली गलोचमा उत्रिनुभयो। उहाँले भन्नुभयो, सर्वदलीय बैठकमा प्रधानमन्त्रीलाई म तपाईको साथमा छु भन्नुभयो, तर अहिले भारत सरकारसँग सल्लाह गरेर नक्सा छाप्न लगाएको हो भन्न थालेपछि कंग्रेसका साथीहरू अलि धेरै अत्तालिएको देखिन्छ। रूस भ्रमणमा रहेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले त्यहाँका राष्ट्रपति भ्लादिमिर पुटिनलाई नेपाल भ्रमणको निम्ति दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पठाएको औपचारिक निमन्त्रणा पत्र हिजो समकक्षी रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभलाई उहाँले हस्तान्तरण गर्नुभयो। भेटपछि मस्को स्थित राजदूतावास र परराष्ट्र मन्त्रालयले जारी गरेको छुट्टा छुट्टै विज्ञप्तिमा गेवालीले रुसी प्रधानमन्त्री दिमित्री मेदभेवलाई पनि नेपाल भ्रमणको निमन्त्रणा दिएको उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको औपचारिक निमन्त्रणा पत्र गेवालीले मन्त्री लाभ्रोभलाई हस्तान्तरण गर्नुभएको हो। उहाँले समकक्षी लाभ्रोभलाई पनि नेपाल भ्रमणको निम्ति दिनुभएको छ। दुवै मन्त्रीले दुई मुलुकबीच न्याय, सांसद र व्यापार सहित उच्चस्तरीय भ्रमण हुनुपर्नेमा जोड दिनुभएको छ। निर्वाचन आचार संहिताले प्रचारका काममा हेलिकप्टर प्रयोगमा रोक लगाएको छ, तर बागलुङमा हुन लागेको प्रदेशसभा निर्वाचनमा नेताहरूले त्यसको उल्लङ्घन गरेका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, महासचिव विष्णु पौडेल, कंग्रेस सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइरालाले हेलिकप्टर प्रयोग गर्नुभएको हो। नेकपाले बुर्तिबाङमा शनिबार आयोजना गरेको आमसभा र कंग्रेसले निसी खोलामा आइतबार गरेको आमसभामा शीर्ष नेता हेलिकप्टरमा पुगेका थिए। उनीहरूले चढेको हेलिकप्टर खर्च कसले बेहोरेको भन्ने खुलेको छैन, तर जसले बेहोरे पनि त्यो आचार संहिता विपरीत भएको निर्वाचन अनुगमनकर्ता सृजना पन्तले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतले नेपाली भूभागलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेको विरुद्धमा सीमा बचाऊ संयुक्त सांस्कृतिक अभियान नेपाल अन्तर्गत विभिन्न सांस्कृतिक संगठनहरूले भारतीय राजदूतावास मार्फत भारत सरकारलाई दबावमूलक विरोध पत्र हस्तान्तरण गरेको छ। हिजो दिउँसो जनसांस्कृतिक महासंघ नेपाल, नेपाल सांस्कृतिक संघ लगायतका समूहले दूतावासमा ज्ञापन पत्र बुझाउँदै सडकमै सांस्कृतिक प्रस्तुति गर्ने गरेका छन्।
कञ्चनपुरमा सीमा क्षेत्रको शारदा ब्यारेजबाट भारतले अव्यवस्थित रूपमा पानी छाडिदिँदा महाकालीमा निर्माणाधीन 4 लेनको पक्की पुल निर्माणमा समस्या भएको छ। निर्माण कम्पनीले डाइभर्सन बनाएर काम गरिरहे पनि बेला बेला पानी निर्माण स्थलमै पुग्ने गरेको छ। निर्माण कम्पनी कुमार श्रेष्ठ CFEC जेबीका इन्जिनियर किशोर पाण्ड्याले भन्नुभयो, काम रोकिएको छैन तर जुन गतिमा हुनुपर्थ्यो त्यो हुन सकेको छैन। नदीमा पानी बढी भएका कारण निर्माण सामग्री ढुवानी तथा कामदारलाई आउजाउ गर्न समेत समस्या भएको छ। एक्साभेटर तथा टिप्परहरूमा पानी पसेर 2-3 दिनमै बिग्रन थालेको उहाँले बताउनुभयो। दार्चुलामा उत्तर पश्चिमको सीमा ब्यास क्षेत्र मक्सिरबाट जाडोयामभरि मानवविहीन हुन्छ। सामरिक महत्त्वका ठाउँ भए पनि नेपाल सरकारले सो क्षेत्रमा आफ्नो सुरक्षा उपस्थिति बढाउन ध्यान दिएको छैन। भारतले भने रणनीतिक हिसाबले सैनिक उपस्थिति बढाउँदै लगेको छ। सीमा संरक्षणमा सरकारले आँखा चिम्लिँदा कालापानी र लिपुलेक क्षेत्रलाई भारतले सुनियोजित रूपमा आफ्नो नक्सा पारेको दार्चुलावासीको गुनासो छ। सन् 2018 को चीन भारत युद्धका दौरान सीमित समयका लागि कालापानी क्षेत्रमा बसेको भारतीय फौज फिर्ता हुँदै भएन। नेपाली भूभाग अतिक्रमण गर्दै सैनिक गतिविधि पनि बढाउँदै लगेको छ। लिपु पास दार्चुला सदरमुकाम पारी भारतको दार्चुलाबाट 105 किलोमिटर टाढा पर्छ। यो क्षेत्र ब्यासको अन्य क्षेत्रभन्दा धेरै किसिमका अनुकूल रहेको हुनाले भारतले त्यसैता यस क्षेत्रमा सैनिक गतिविधि बढाउँदै लगेको दार्चुलावासीको भनाइ छ। इलामका सीमावर्ती गाउँमा पूर्वाधार निर्माणमा अवरोध गर्दै आएको भारतीय सीमा सुरक्षा बल SSBले स्थानीयलाई थप कडाई गर्न थालेको छ। सदरमुकाम आउन पनि भारतीय सडक प्रयोग गर्नुपर्ने बाध्यताका कारण उनीहरूलाई सामान ओसार्न रोक लगाइएको हो। सलकपुरदेखि सन्दकपुरसम्मको 52.5 किलोमिटर सीमा क्षेत्रमा नेपालतिर बाक्लो बस्ती छ। भारततर्फ माने भन्ज्याङ फाटक र 26 लगायत केही ठाउँमा मात्र बस्ती छ। अधिकांश क्षेत्र सिङलीला नेसनल पार्कले ओगटेको छ। उपचार गर्न आएकी युवतीमाथि बलात्कार प्रयास गरेको आरोपमा ललितपुरको मेडिसिटी अस्पतालका चिकित्सक रोहित कुमार झा पक्राउ परेका छन्। महानगरीय प्रहरी परिषद ललितपुरको टोलीले झालाई हिजो अपराह्न अस्पतालबाट समातेको हो। उनी अस्पतालको इमर्जेन्सी विभागमा कार्यरत छन्। झाले आइतबार नियमित स्वास्थ्य जाँचमा आएकी एक युवतीमाथि अस्पतालकै कोठामा बलात्कार प्रयास गरेको महानगरीय प्रहरी परिषद ललितपुरका SSP टेक प्रसाद राईले बताउनुभयो। उहाँले भन्नुभयो, पीडित युवतीको उजुरीका आधारमा झालाई पक्राउ गरिएको हो। युवतीले आइतबार झाले आफूमाथि यौन दुर्व्यवहार गरेको किटानी जारी दिएकी थिइन्। अकुपाइड टुडीखेलका अभियन्ताले खुला मञ्च र टुडीखेल मिचेर बनाइएका संरचना खाली गर्न काठमाडौँ महानगरपालिकालाई अल्टिमेटम दिएका छन्। टुडीखेल अतिक्रमण गरी बनाइएका संरचना 3 महिनाभित्र हटाएर पूर्ववत अवस्थामा फर्काउन माग गर्दै हिजो उनीहरूले महानगरका प्रशासन विभाग प्रमुख नमराज ढकाललाई ज्ञापन पत्र बुझाए। टुडीखेलमा बस पार्क, अनाधिकृत पसल सञ्चालन लगायत संरचना बनाएकोमा त्यसको विरोध भइरहेको छ। ज्ञापन पत्र बुझ्दै ढकालले सक्दो छिटो यहाँका अवैध संरचना हटाइने आश्वासन दिनुभयो। खुला मञ्च कतै दरबार हाई स्कुलका निर्माण सामग्री राखिएको छ भने केही ठाउँमा श्रमिक बसेका छन्। उहाँले भन्नुभयो, त्यो सधैँलाई दिइएको होइन। अब केही समाचार संक्षेपमा। उपत्यकामा विस्तार भएका फराकिलो सडकमा समेत फुटपाथ नहुँदा पैदल यात्रु दुर्घटनामा पर्ने गरेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार फुटपाथ नभएको सडकमा पैदल यात्रु बढी जोखिममा छन्। दैलेखको श्रीस्थानमा पेट्रोलियम पदार्थको अन्वेषण गर्ने क्रममा कडा चट्टान फेला परेपछि मेसिन बिग्रँदै गएका छन्। जमिनको करिब 15 देखि 18 मिटर मुनिबाट ड्रिलिङ गर्नुपर्ने भए पनि अधिकांश ठाउँमा चट्टान भेटिएपछि अन्वेषणको काममा बाधा पुगेको छ। पशुपति क्षेत्र विकास कोष सञ्चालक समितिमा 3 जना सदस्य नियुक्त भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्रीस्तरीय निर्णयबाट अर्जुन प्रसाद वास्तोला, विश्वकरण जैन र आशा पाण्डेलाई कोषको सदस्यमा नियुक्त गरेको हो। र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लोकसेवा परीक्षाको तयारीका लागि भन्दै कार्यालयमा हाजिर गरेर हिँड्ने कर्मचारीलाई कारबाही गर्ने चेतावनी दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। योगदानमा आधारित पेन्सन र सामाजिक सुरक्षा कोषबाट पाउने सुविधामा सरकारी र निजी क्षेत्रका कर्मचारी बीच विवाद रहेको देखिएको छ। समान योगदान गर्दा पनि सरकारी कर्मचारीले धेरै र निजी क्षेत्रका कर्मचारीले कम सुविधा पाउने व्यवस्था गरिएकाले विभेदकारी भएको निजी क्षेत्रको दाबी छ। सरकारी कर्मचारीको योगदानमा आधारित सामाजिक सुरक्षा सम्बन्धी कानुन निवृत्ति भरण कोष ऐन 2075 र निजी क्षेत्रका कर्मचारीको योगदानमा आधारित सामाजिक सुरक्षा ऐन नियमावली र कार्यविधिमा भएको व्यवस्था नै विभेदकारी भएको भन्दै वाणिज्य ब्याङ्करको छात्र संगठन नेपाल ब्याङ्कर संघले परिमार्जनका लागि माग गरेको छ।
विविधकारी व्यवस्थाका कारण धेरै बैंक अझै सामाजिक सुरक्षा कोषमा दर्ता हुन नसकेको सङ्घका कार्यकारी निर्देशक अनिल शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, हाल 7 वटा बैंक मात्र कोषमा दर्ता भएका छन्। अरू बैंक दर्ता हुन चाहे पनि कर्मचारीले मानेका छैनन्। कोषमा जाँदा हाल खाइपाई आएको सुविधा घट्ने, धेरै योगदान गर्दा पनि थोरै मात्र सुविधा पाइने लगायतका कारण कर्मचारीमा असन्तुष्टि बढेको उहाँले बताउनुभयो। यो विषयमा कोषसँग छलफल भएको र कोषबाट सकारात्मक जवाफ आएको पनि शर्माको भनाइ छ। उहाँले भन्नुभयो, हाम्रो माग समान योगदान गर्ने दुवै थरीलाई सेवा सुविधा पनि समान बनाऊ भन्ने हो। कि सरकारी कर्मचारीको पनि निजी जस्तो बनाऊ वा निजी कर्मचारीको पनि सरकारी सरह बनाऊ भन्ने हो। विविधकारी व्यवस्थाकै कारण सरकारी कर्मचारीको पेन्सन भन्दा र निजी क्षेत्रका कर्मचारीको पेन्सन 4 गुणा कम हुन आउने शर्माले दावी गर्नुभयो। एउटा खाता खोल्नु थियो, कुन चाहिँ बैंक राम्रो होला? एनसीसी बैंकमा खोल्ने नि उत्सव बचत खाता। वार्षिक ब्याज दर 6.5% आउने रहेछ। 1000 मै खाता खोल्न मिल्ने। 10,000 सम्मको औषधोपचार बीमा पाइदो रहेछ। निशुल्क भिजा डेबिट कार्ड, एनसीसी क्रेडिट कार्ड, साथै सबै शाखाबाट निशुल्क एबीपीएस सुविधा पनि पाइने। एटीएम नै 81 वटा रहेछ। डीम्याट खाता सुविधा, आसवा सुविधा, लकर सुविधामा अनि ड्राफ्ट सेवामा 50% सबै छुट भएपछि किन चाहियो अरू? ए, त्यसो भए त आजै म एनसीसी बैंक गएर उत्सव बचत खाता खोलिहाल्छु नि। NCC Bank, your business bank. प्रदेश 5 सरकारले किसानका लागि वितरण गरेको अनुदान रकममा 70% सम्म दुरुपयोग भएको भेटिएको छ। प्रदेश सभाको कृषि, वन तथा वातावरण समितिले 2 महिना लगाएर 12 जिल्लाका 128 किसानका फार्म र व्यवसायमा अनुगमन गर्दा सो तथ्य फेला परेको हो। अधिकांश किसान र फार्महरूले एक प्रयोजनका लागि लगेको अनुदान अर्कैमा लगाएको फेला परेको छ। कृषि प्रयोजनका लागि अनुदानमा लगेका यन्त्रीकरण व्यावसायिक प्रयोगमा लगाइएको समेत फेला पारेको छ। केही जिल्लामा मन्त्रालयबाट कृषिका लागि लगेको अनुदान होटलमा प्रयोग गरिएको छ। समितिले सरकार र मन्त्रालयलाई बुझाएको प्रतिवेदनमा अनुदान लिएर काम नगर्ने किसानबाट रकम असुल उपर गर्न, कमिसन लिएर भुक्तानी दिने कर्मचारीलाई कारबाही गर्न पनि निर्देशन दिएको छ। अनुदानको रकम भुक्तानीका क्रममा कर्मचारीले 5 देखि 20% सम्म कमिसन माग्ने गरेको प्रतिवेदनमा उल्लेख छ। भैरवा क्षेत्रमा लोडसेडिङ हटाउन लोड व्यवस्थापन गर्दा 15 उद्योगमा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति भएको नेपाल विद्युत प्राधिकरणले गठन गरेको महसुल विवाद सम्बन्धी अध्ययन प्रतिवेदनमा उल्लेख छ। केही उद्योगले आफूले माग्दै नमागी प्राधिकरणले ट्रङ्क लाइनबाट विद्युत आपूर्ति गरेर महँगो बिल पठाएको दावी गरेको बेला यस्तो तथ्य खुलेको हो। प्राधिकरण र उद्योगीहरूबीच गत माघ यता ट्रङ्क र डेडिकेटेड लाइनको महसुल सम्बन्धी विवाद जारी छ। प्राधिकरणले ट्रङ्क र डेडिकेटेड फिडरबाट विद्युत आपूर्ति लिएका उद्योगलाई छुट भन्दै बिल पठाएपछि विवाद सुरु भएको हो। प्राधिकरणका सञ्चालक समिति सदस्य भक्तबहादुर पुनको संयोजकत्वमा गठित उपसमितिले तयार पारेको प्रतिवेदनमा भैरवा क्षेत्रमा लोड व्यवस्थापनका लागि औद्योगिक फिडरबाट भरौलिया सब स्टेसन जडान गर्दा 15 वटा उद्योग ट्रङ्क लाइनमा पर्न गएको उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग राष्ट्रसङ्घीय पर्यवेक्षकलाई सिन्जियाङ प्रान्तमा जाने अनुमति तत्काल प्रदान गर्न बेलायतले चीनलाई अनुरोध गरेको छ। आफ्ना केही महत्त्वपूर्ण आधिकारिक दस्तावेज सार्वजनिक गरेको केही समयपछि नै बेलायतले यस्तो आग्रह गरेको हो। सिन्जियाङ प्रान्त चीनको यस्तो क्षेत्र हो जहाँ कडा सुरक्षासहित राखिएका हजारौं मुसलमानलाई यातना र दुर्व्यवहार हुने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले दावी गर्दै आएका छन्। सार्वजनिक भएका ती दस्तावेजमा मुसलमानमाथि कस्तो दुर्व्यवहार भइरहेको छ भन्ने आधिकारिक तथ्य समावेश गरिएको बेलायतको दावी छ। यद्यपि चीनले भने ती दस्तावेजलाई गलत समाचार भएको प्रतिक्रिया दिएको छ। अब एउटा खेल प्रसङ्ग। आसन्न 13औं दक्षिण एसियाली खेलकुद साहकका लागि होटल र खेलस्थलको टुङ्गो लागेसँगै ती स्थानमा सुरक्षा व्यवस्था कडा पारिएको छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी विश्वराज पोखरेलले होटल र खेलस्थलको टुङ्गो लागेपछि त्यही अनुसार साहक सुरक्षा व्यवस्था मिलाइएको बताउनुभयो। प्रवक्ता पोखरेलले भन्नुभयो, नेपालको प्रतिष्ठासँग जोडिएको प्रतिष्ठित खेलकुद आयोजनालाई सुरक्षित, व्यवस्थित र त्रुटिरहित ढङ्गले सम्पन्न गर्न हाम्रो तर्फबाट कुनै पनि कसर बाँकी राखिने छैन। मक्सिर 15 देखि 24 सम्म काठमाडौँ, ललितपुर, कास्की र धनुषामा आयोजना हुने सागमा नेपालसहित दक्षिण एसियाली मुलुक भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, मालदिप्स र भुटानका खेलाडीले भाग लिनेछन्। गृहका अनुसार 3228 खेलाडी, 229 रेफ्री, प्रशिक्षक, पदाधिकारी सहभागी हुनेछन्। यसैबीच सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित आयोजना गरेको नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा हिजो बसेको भ्रमण वर्ष मूल आयोजक समितिको 5औं बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यमा हुने कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष सम्बोधन र भ्रमण वर्षको औपचारिक घोषणा हुने प्रस्ताव पारित भएको हो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकको पश्चिमी भूभागमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी तथा मध्य हिमाली भूभागका केही स्थानमा भने मध्यम हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:32 भयो भने सूर्यास्त भरे साँझ 5:08 हुनेछ। हवस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।